लक्ष्मणलाई पनि भेट भयो तपाईँहरूलाई भ्लगमा देखाउनु मन आउनै हुँदैन नयाँ टेलिफोन बालेन सरको बल आयो बल बालेन सरको बवाल एक्सिडेन्ट भएछ ठोक्यो ठोक्यो ओ कहिले आएको भाइ कहिले आएको त कहिले आएको सिधै स्ट्रेट आउट लाङटाङ सो नेक्स्ट ब्लग चाहिँ हाम्रो लाङटाङको हुन्छ लक्ष्मणको जय माता दी सो बवाल दिन्छ मैले यसको मैले चलाउँदा चाहिँ 45 दिन्छ अहिले कुदाइरहेको हुन्छु न त 50 55 भनेको है एन्ड 4000 मात्र गुडेथ्यो के अनि 190 मात्र दिन्छु रे ल के छ हिरोलाई भेट भएको छ दसैँ पछि भेट भएको छ ह्याप्पी तिहार नि अब तिहार आइहाल्यो नि आज दसैँ हो नि आज लास्ट हो सो के छ अनि कता हिँड्ने न्यु रोड जाने हो जाउँ न सँगै सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु आवर च्यानल स्पिराम बिकम थापा सबैलाई च्यानलमा स्वागत छ नेक्स्ट ब्लग यस आज चाहिँ अर्कै ब्लग हुन्छ न्यु रोडमा जान्छु माहौल पनि हेरौँ दसैँको अनि हाम्रो यहाँ भाइ भेट भएको छ राजीव भाइ गोली राइडर हिरो आयो हिरो हामीसँग अफरोड जान भनेर पाङ्ग्रा पनि गोटीवाला पाङ्ग्रा हालेको छ क्या ड्युकमा होइन अनि यो बाइक लिएर अफरोड जान्छ सो दसैँ पनि सक्यो आज पूर्णेको दिन गाइस सो यही नै हो रमाइलो गर्दै अब ब्लग सुरु भइहाल्यो सो भाइ र म हिँड्यौँ अब न्यु रोड गएर भेट्नुपर्छ बवाल एक्सिडेन्ट भएछ ठोक्यो ठोक्यो ओ माई गड ह्याप्पी दसैँ स्याड दसैँ सो हल्का बसन्त बुढोको चलपल हेरिदिउँ न त यहाँ चाहिँ हाम्रो दाइहरूले खोल्नु भएको छ म्याड बन्च आइदिनु होला भिजिट गरिदिनु होला म्याड बन्चमा एकदम बवाल छ है यहाँको एक दुईवटा खानेकुरा चाहिँ मुखमा पानी आइसक्यो बवाल छ ल आइदिनु होला म्याड बन्चमा गइदिनु होला सपोर्ट गरिदिनु होला हाम्रो दादाको बिजनेस हो चाम्बा कार कताबाट जाने हो चाम्बा कार हो है भाइ पनि अफिसको कामले हिँड्ने रहेछ हेलो दाइ सब ठिक छ कस्तो भयो दसैँ पानी परेर कता हिँड्ने एक्लै काम छ अनि यहाँ फोन बनाउन आएर मेरो फोन बिग्रेर हस् त हस् सो हाम्रो कलङ्कीको दाई हुनुहुन्छ दादा आयो हामी न्यु रोड वे डु आई पार्क माई बाइक यहीँ राख्न पाए हुन्थ्यो अस्तिको जस्तो न्यु रोड आयो फोन बनाउने अब कुनै हुँदैन नयाँ टेलिफोन यो फोन त मलाई नयाँ भन्दा महँगो पर्न लाग्यो यार प्राइजहरू ट्याग छ त हेलो दाइ सन्जय कस्तो भयो दसैँ त्यो फोन बनाउन छोडेँ सिम कार्ड चाहिँ झिकेको छु अब भाइलाई कुर्दैछु राजीव भाइ आउँछु भनेछ सो यहाँ आउँछु चिया खान्छौँ एकछिन खाजा खान्छौँ गफ गर्छु त्यहाँबाट चाहिँ म टेको जान्छु होला मेरो ल्यापटपमा पनि स्टिकर हाल्दैछ भाइलाई कुर्दैछु म त वेट गेम अन बालेन सरको बल आयो बल बालेन सरको चिया अड्डा यहाँ छ यस्तो पिङमा बस्नु पिङ त खेल्यो तिमीले पिङ सो गाइस न्यु रोडबाट आएँ के गर्ने कहीँ जाने ठाउँ छैन है सेदेवी है एकछिन बसेँ बाइकहरू हेऱ्यो रेस बाइक छ हाम्रो एजुकेन्सी सो अब चाहिँ यहाँबाट आज चाहिँ पुण्यको दिन हो अनि ठुलो दिदीले चाहिँ लोकन फेरि बोलाउनु भएको छ आज अब भनेर अब लक्ष्मणलाई भेटेर लक्ष्मण म सँगै जान्छ होला यहाँबाट चाहिँ म लक्ष्मणको सोरुम जान्छु टाढोमा देवी सेकेन्ड ह्यान्ड बाइकहरू चाहिन्छ भने एक्सचेन्ज हुन्छ यहाँ आउनु होला एक्सचेन्जहरू गर्नु होला सो अब तपाईँहरूलाई चाहिँ स्कुटरमै भेटौँ है त म आज स्कुटर राइड गरेर छु सिओन राइड तले आइपुग्यो लक्ष्मणको सोरुम जाँदैछु रेड लाइटमा परियो गाई हामी चाहिँ एकदम महँगो ठाउँमा छौँ अहिले यो वर्ल्डको कति महँगोमा पर्छ होला है यो ठाउँ पनि भनेर सुनेको थिएँ मैले दिस इज द माग बवाल क्या झिलिमिली भाइब चाहिँ खतरा छ झन् तिहारमा कस्तो हुने हो झन् यो ठाउँ त न्यु इयर र क्रिसमसमा चाहिँ बवाल हुन्छ तर दसैँ तिहारमा पनि त्यस्तै झिलिमिली भइदिएको राम्रो हुन्थ्यो यहाँको रुखसुख काटेर चाहिँ दामी देखाएछ सो उता थाप्तलीमा त बवाल जाममा बस्यो है एकछिन सबको मैले मार्केटिङ गरिदिरहेको छु फ्रीमा एडिडास पुमा है केही चाहिन्छ आउनुहोस् मेरो नाम लिनुहोस् डिस्काउन्ट पाउनुहुन्न तर किन्नुहोस् रे क्या हाम्रो राजाको दरबार दामी छ त्यहाँभित्र चाहिँ म अहिलेसम्म गएको छैन अहिले त म्युजियम हो है जान चाहिँ पर्ने एक्चुली तर आई हेभ नेभर बिन देयर अब यहाँबाट हामी 2 मिनट जस्तोमा लक्ष्मणको सोरुम पुग्छौँ त्यहाँ गएर भेटौँला है BMW X3 सेक्सी छ यो गाडीको प्राइस कति होला यार लास्ट टाइम महँगो जस्तो लागेको छ
3-4 त होला 3 करोड नेपाली जनतालाई ठगेर यस्तो गाडी म चढ्न सक्दिनँ। आइसक्यौँ टाढोमा लक्ष्मण भाइकोमा। ओ कहिले आएको? सो दिस इज टाढो एन्ड मोटरहेड। ओ कहिले आएको भाइ? कहिले आएको त? अनि लाङटाङको भ्लग कहिले हाल्ने त? लाङटाङको भ्लग कसले खिचे? मैले खिचेँ। एडिट तैँले गर्ने दामी बनाउने त्यो हेरेर सबैलाई जाउँ लाग्यो हो। फर्केको खिचेर हिँड्छ होइन? फर्किँदा त अब पानी परेको थियो नि त बिजोग थियो झिक्यो भने खिच्ने त्यही गाह्रो भएर। सो गाइस यही हो, यसले सारा दुःख चाहिँ दियो फोन सोन नलाग्ने ठाउँमा बसेर। त्यहाँ जाँदाखेरि फोन नलाग्ने ठाउँ भने एउटा च्याप्टर बेसीमा लाग्छ। भोलिपल्ट त्यसपछि हिँडेपछि अलिअलि त्यो ब्याम्बो एरियासम्म लाग्छ। त्यहाँबाट माथि लाङटाङमा नि लाङटाङ लामा होटेलमा त 0 रोड त्यहाँ त बत्ती पनि छैन घरमा हो सोलरको घरमा। त्यहाँ पावर चार्जरहरू केही पनि हुँदैन। फर्किँदाखेरि मैले त्यहाँनिर पहिल्यै मम्मीलाई फोन गरेको थिएँ। ल लक्ष्मणलाई पनि भेट भयो, तपाईँहरूलाई भ्लगमा देखाउनु मन थियो। सो आजको भ्लग चाहिँ यता टुङ्गाउनु पर्ला होइन, रात पनि पऱ्यो। एकछिन हामी दिदीकोमा जान्छौँ होला होइन, दिदीकोमा गएर खिचौँला नि त। त्यहाँ घर परिवार पनि यसो हेरिदिनु होला, दसैँको रमझम के छ यसो हेरिदिनु होला। सो अब हामी एउटै स्कुटरमा जान्छौँ, पानी बन्ला छ, पेट्रोल पनि बचाउने एउटै ठाउँ जान किन होइन। हामी चाहिँ अलिकति कन्जुस छौँ स्वभावको। ल उतै भेट्ने नि त अब दिदीकोमा। ल बाइक गर्दै ल एकछिन टाढोको बाइकहरू हेर्नु। टाढो मुटु हेड यहाँ आउनु होला, टेस्ट गर्नु होला। 150cc हेर्ने हो, सबसे सानो 3,10,000 मात्र अरे है, मात्रै 3,10,000 मात्रै। कति न पैसै यहाँ पुगेर आयो जस्तो। सो यो एकछिन दिदीको घर भेटौँ है त गाइस। सो द भेरी फेमस प्लेस रातिको लागि चाहिँ नाइट लाइफ छ यहाँ चाहिँ, लाइट हालेर। यो चाहिँ हामी मैदेवीबाट, यो चाहिँ हामी ज्ञानेश्वरबाट मैदेवी जाँदैछौँ। मन्दिर हेर्नु यस्तो सजाएको छ, झिलिमिली। मैले यो कसैको भ्लगमा पनि देखिनँ क्या, यो हालेर होला तर मैले नि भ्लगहरूमा चाहिँ कसैकोमा देखिनँ। सो यो अझै 1-2 दिन त रहन्छ होला। आज दसैँको पुर्णेको दिन क्या झिलिमिली छ। कस्तो बाबाल है? जय माता दी। बाबा लाङटाङ भन्दा राम्रो छ गाइज यो त। सो नेक्स्ट भ्लग चाहिँ हाम्रो लाङटाङको हुन्छ, लक्ष्मणको। सो हेर्नु होला, लक्ष्मणले खिचेर ल्याएको छ, ट्राई गरेछ। एडिट चाहिँ मैले गरिदिन्छु, सकेसम्म राम्रै बनाउन खोज्छु। अलि लामो हुन्छ होला भ्लग चाहिँ। सो जे हेरिदिनु होला, लाङटाङको पनि ट्रेक रमाइलो छ, हँसी मजाक धेरै छ यिनीहरूको। सो अब चाहिँ खासै केही छैन बाटोमा, सिधै हामी लोकन्थली गएर भेट्छौँ। हामी पुर्णेको दिन हामी तास खेल्दैछौँ, एकछिन रमाइलो दसैँको अन्त्य। टिभी हेर्दैछौँ, भान्जीले जिते छ मेरो कान्छी। मेरो भान्जी कति जिते कसको तास भान्जी जिते आयो। यस्तो आउँछ यार बच्चाहरूलाई। जो पढ्छौ 6 पढ्ने चाहिँ 17-18 ल्याएछ, 6 त छ। सो अब म त हारेर गाइस टट्टु भइसक्यो। यति हो 1000 रुपियाँ थियो। तास खेल्छु। अब यही हो आजको भ्लग, यति एन्ड हुन्छ। बाहिर ह्याप्पी दसैँ भनिदिनु। ए ह्याप्पी तिहार भनिदिनु, दसैँ सकिहाल्यो।